जातीय जागरण दिवस को रूप में पालन गर्न यहाँ एकत्रित भएका छौं र आजको यस समारोहमा उनी महान पुरुषलाई श्रद्धा अर्पण गर्न विभिन्न संघ संस्था गाउँ बाट यहाँ भेला भइदिनु भएका उपस्थित भइदिनु भएका सबै सबै आदरणीय सम्माननीय महानुभावमा मास्टर मित्रसेन थापा साहित्य कला संस्थाको पक्षबाट हार्दिक अभिनन्दन स्वागत जनाउँछौँ। अनि यहाँहरूलाई हामीले अगावै निमन्त्रणामा जनाएका छौँ। यहाँ मास्टर मित्रसेन थापाको शालिगमा शालिग स्थलमा हाम्रो छोटो कार्यक्रम जहाँ हामी उनै स्रष्टालाई खदा अर्पण गरेर दीप प्रज्वलन गरेर आज सम्झना गर्दै श्रद्धा सुमन अर्पण गर्नेछौँ। त्यसपछि हामी यहाँबाट सोझै गोर्खा रङ्गमञ्च भवनको माथिल्लो तला टप फ्लोर मिनी हलमा हामी जानेछौँ, जहाँ हाम्रो उत्तरार्धको कार्यक्रम सम्पन्न हुनेछ, जहाँ हामीलाई मास्टर मित्रसेनको व्यक्तित्वमाथि प्रकाश पार्न हाम्रो निमन्त्रणालाई स्वीकारेर आसामबाट पाल्नुभएका डाक्टर खगेन्द्र शर्मा हुनुहुन्छ, जसले मास्टर मित्रसेनमाथि नै शोध कार्य गरेर पिएचडी हासिल गरिसक्नुभएको छ भने, यसरी नै हाम्रा अन्य अतिथिगण नेपालतिरबाट युकेबाट पनि आउनुभएको छ, सिक्किमबाट पनि आउनुभएको छ, र यहाँहरू सबैलाई फेरि एक मुष्टमा हार्दिक स्वागत जनाउँदै अब हामी यो कति पनि बेर नगरिकन यो श्रद्धा सुमन कार्यक्रममा लाग्नेछौँ। र यसको निम्ति सर्वप्रथम हामी मास्टर मित्रसेन थापाको शालिगमा शालिग अगाडिपट्टि राखिएको दियोमा दीप प्रज्वलन गर्नेछौँ। त्यसपछि क्रमैले आफ्नो पक्षबाट हामी खदार्पण गर्नेछौँ र यहाँ त्यसको लामो केही हामीसित छैन, मात्र त्यति गरेर श्रद्धा सुमन गरेर हामी यहाँबाट सोझै हलतिर जानेछौँ। र अगावै यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू कृपया सबैजना हलतिर जाइदिनु होला, त्यहाँ गएपछि हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। त यो दीप प्रज्वलनको निम्ति म सर्वप्रथम आजका हाम्रा उसो त हाम्रो प्रमुख अतिथि जो हुनुहुन्छ उहाँ अलिकति आफ्नो अर्को त्यहाँ बाटोको जामले गर्दा अलिकति अबेर हुने हामीले खबर पाएका छौँ, उहाँ आउँदै गर्नुहुन्छ, तथापि हामी हाम्रो कार्यक्रमलाई अघि लानेछौँ। र यसको निम्ति सर्वप्रथम हामी दीप प्रज्वलन गर्नेछौँ र आज हामी माझ आसामबाट आफ्नो व्यस्ततामा पनि अलिकति समय दार्जिलिङलाई दिन आउनु आइपुग्नुभएका आदरणीय प्रोफेसर डाक्टर खगेन्द्र शर्माजीलाई म सर्वप्रथम अनुरोध गर्न चाहन्छु, उहाँको बाहुलीबाट यो एउटा यहाँनिर दियो। हाम्रा धेरै पुरानो ऐतिहासिक संस्था गोदु मिश्रका अध्यक्ष महोदयलाई पनि यहाँ आएर दीप प्रज्वलन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साहित्य सम्मेलनबाट पनि हुनुहुन्छ आदरणीय खगेन्द्र शर्माजी हुनुहुन्छ, साहित्य सम्मेलनको पक्षबाट सर महेन्द्र प्रधानजी हुनुहुन्छ, महासचिव नेपाली साहित्य सम्मेलन, आदरणीय सर बिबी गुरुङजी गोदु मिश्रको पक्षबाट, यसरी नै मास्टर मित्रसेन थापा स्मृति प्रतिष्ठान काठमाडौँका उपाध्यक्ष पनि हामी माझ हुनुहुन्छ, आदरणीय दिदी गायत्री राणाज्यूलाई पनि यो दीप प्रज्वलनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँलाई मेरो प्रणाम छ। आज हाम्रा हजुर आदरणीय हाम्रा इतिहास पुरुष हाम्रा जुन मित्रसेन थापा हुनुहुन्छ उहाँको आज शुभ जन्म जयन्ती हामीले पालन गरिरहेको छ। यस पालनमा यहाँको यहाँहरू जस्तो सक्रिय व्यक्तित्वहरू तपाईँहरू सचिव अध्यक्ष भएर तपाईँले दार्जिलिङमा चाहिँ उहाँलाई धेरै नै झलमल्ल उच्च स्थानमा पुर्याइसक्नु भएको छ र आजको यस कार्यक्रममा हजुरहरूले कस्तो कस्तो प्रोग्रामहरू चाहिँ कार्यक्रमहरूलाई चाहिँ तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ। हजुर, विशेष यहाँलाई अवगत गराउँ, आज उहाँको जन्म जयन्ती होइन, आज 9 अप्रेल उहाँको 77 पुण्यतिथि
आजभन्दा ठिक 77 वर्ष अगाडि उहाँको देहावसान भइसकेको हो अघि र 1946 9 अप्रिल र उहाँको यो पुण्यतिथिलाई चाहिँ यसपालि मास्टर मित्रसेन थापा साहित्य कला संस्थान दार्जिलिङले जातीय जागरण दिवसको रूपमा चाहिँ पालन गर्न लागिरहेको छ र पूर्वार्धको कार्यक्रम हामीले उहाँको शालिकमा खदामाला दीप प्रज्वलन गरिसकेपछि अब यो उत्तरार्धको कार्यक्रममा हामी यहाँनिर गोर्खा रङ्गमञ्च भवनभित्र चाहिँ हामी उत्तरार्धको कार्यक्रम हामी समापन गर्नेछौँ। यसका लागि हामी सबै भेला भइसकेको छौँ। आजको विशेष प्रमुख अतिथि हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सूचना एवं सांस्कृतिक विभागका भारप्राप्त हाम्रा सभासद श्री अनुज थापा, उहाँ चाहिँ प्रमुख अतिथि अनि मुख्य वक्ताको रूपमा असम गुवाहाटी युनिभर्सिटीका प्रोफेसर डाक्टर खगेन्द्र शर्मा उहाँ हामी आज आइसक्नु भएको छ। आजको उहाँ प्रमुख वक्ता हुनुहुन्छ। अनि आजकै यस दिनमा मास्टर मित्रसेन थापाको कालजयी गीतहरूलाई लिएर दार्जिलिङका कार्निभल सांस्कृतिक टोलीद्वारा यो प्रस्तुति पनि हुन लागिरहेको छ अनि अन्य अन्य सांस्कृतिक अनि कतिपय सूचनामूलक जानकारीमूलक कार्यक्रमहरू लिएर चाहिँ हामी आज यो उहाँको पुण्यतिथिलाई समापन गर्न लागिरहेका छौँ। यहाँहरूलाई यो पनि अवगत गराउँ कि अब उसो प्रत्येक वर्ष 9 अप्रेललाई हामी जातीय जागरण दिवसको रूपमा यो संस्थाले मनाउने विभिन्न तह र तबकामा विभिन्न प्रकारका शैक्षिक जानकारीमूलक मास्टर मित्रसेन थापाले दिएर जानुभएको जति पनि शिक्षा गोर्खा जातिलाई जगाउने जुन प्रकारको उहाँको कदम थियो त्यसलाई नै हामीले उजागर गरेर जनमानस समक्ष ल्याएर हामी धेरैवटा कार्यक्रमहरू लिएर चाहिँ हामी यस मैदानमा उत्रेका छौँ।